दर्शक बिन अहिले हामी घुम्दै घुम्दै फेरि कलापाड युथ क्लबको तत्वधानमा यहाँनिर एउटा एकदम राम्रो नेक काम हुँदैछ भनेको सुनेर हामी अहिले मिडल कलापाडमा आइपुगेका छौँ र यहाँ युथ क्लबको केही सदस्यहरू यहाँ बस्नुभएको छ र यहाँ केही खाद्य सामग्रीहरू सबैभन्दा निम्न स्तरका व्यक्तिहरूलाई कलापाड क्षेत्रका व्यक्तिहरूलाई बाँड्ने भनेर उहाँहरू तयार हुनुभएको रहेछ र यो कस्तो प्रकारले बाँड्ने अनि कसरी कहाँदेखि यो तपाईँहरूले यसलाई तयारी गर्नु भन्ने कुरोहरू हामी केही जानकारी लिन चाहन्छौँ र प्रथममा म तपाईँको परिचय चाहन्छु। हजुर, मेरो नाम रामबहादुर थोकी हो। हामीले यो केजिवाई कालापाड गोर्खा युथ क्लबको द्वारा सामानहरू यहाँ वितरण भइरहेछ। यो खाद्य पदार्थ चाहिँ विशेष गरेर हाम्रो एरियाबाट कालापाड मात्र नभएर चन्द्रमान, मुकुली, अप्पर कालापाड, खारखोला लगायत सम्पूर्ण कालापाड अनि साथै पर्साइन बस्तीको पनि भाइ बहिनीहरू जो कार्य गरिराख्नु भएछ, इजरायलमा गएर आफ्नो जीवन व्यतीत गरिराख्नु भएछ, कार्य काम गरिराख्नु भएछ, उहाँहरूले डोनेट गरेको चिजहरू हो यो हामीले अहिले वितरण गरेको। उहाँहरूको सोच एउटा नेक सोच आजको दिनमा यो महामारीमा सम्पूर्ण सङ्घ संस्थाहरूले सहयोग गरिराखेको बेला हामीले पनि हाम्रो गाउँमा निम्न स्तरको जसको आर्थिक स्थिति एकदमै कमजोर भएको छ उहाँहरूलाई केही सहयोग पुगोस् भनेर केही खाद्य पदार्थहरू उहाँहरूले उहाँबाट तपाईँहरूले बाँटिदिनु भनेर उहाँहरूले डोनेट गरेको चिजलाई हामीले यहाँ मार्केटबाट किनेर ल्याएर डोनेट गरेको हो र यहाँनिर गाउँको सम्पूर्ण जो गरिब अलिकति निम्न स्तरको आर्थिक स्थिति कमजोर भएको मानिसहरूलाई हामीले यो चिजहरू वितरण गरिरहेको छ। यहाँ आटा छ, यहाँ आलुहरू छ, प्याजहरू छ, सोयाबिनहरू छ, तेलहरू छ, यतिले नै पनि केही सहयोग होस् उहाँहरूलाई यस्तो महामारीको बेला भनेर हामीले वितरण गरेको केजिवाई कालापाड युथ क्लबको द्वारा। दैनिक जीवनमा चाहिने एकदमै महत्त्वपूर्ण वस्तुहरू तपाईँहरूले वितरण गरिदिनु। हजुर हजुर, चाहिने चिजहरू वितरण गरिरहेको छौँ, केही सहयोग पुगोस् आजको दिनमा भनेर उहाँहरूले जुन वितरण गरिदिनु भनेको कुरालाई हामीले गरेको कुरा हो। यो तपाईँले भन्नुभएको चाहिँ यस क्षेत्रबाट इजरायलमा कामगारहरू जुन काम गर्न गएको छन् उहाँहरूले यस क्षेत्रका जनताहरूको निम्ति है केही सहयोग पुर्याउँछौँ, हामीले हामीबाट पनि हामी केही सहयोग तपाईँहरूलाई पुर्याउँछौँ भनेर युथ क्लबको मार्फत उहाँहरूले पठाउनु भयो, कति रकमहरू तपाईँहरूको समक्ष आइपुगेको छ अहिलेसम्म? रकम करिब उहाँबाट 40-42 एक्ज्याक्टली उहाँहरूको नाम हामी माझ अहिले आइपुगेको छैन, तर 40-42 जो कामदारहरू हुनुहुन्छ हाम्रो क्षेत्रबाट जानुभएको, हाम्रो क्षेत्र मणिपुर मात्रै नभएर आसामको केही भाइहरूले पनि सहयोग पुर्याएको कुरा हामीले जानकारी प्राप्त गरिसकेछौँ। उहाँहरूले पनि यस्तो राम्रो काम गर्नुहुँदैछ भने हामी पनि सहयोग गर्छौँ भनेर आसामको भाइहरू जो उहाँहरूलाई हाम्रो क्लबको तर्फबाट उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, उहाँहरूले पनि यस कार्यको लागि सहयोग पुर्याउनु भएको छ र पर्साइनको भाइहरूले पनि अनि लगायत सम्पूर्ण कालापाडको भाइहरू बहिनीहरूले जो उहाँ कार्य गर्नुहुँदैछ उहाँहरूको तर्फबाट यहाँ आएको यो यसमा करिब हामीलाई यहाँ अहिलेसम्म आइपुगेको कुल रुपियाँ 80,000-80,000 मतलब हामीले उहाँहरूबाट सहयोग प्राप्त गरिसकेका छौँ। उहाँहरूद्वारा यो 80,000 रकम चाहिँ एकैचोटि पठाउनु भयो अनि अर्को दोस्रो खेपमा पनि गर्ने केही तपाईँहरूलाई त्यस्तो खालको कुनै एउटा सूचनाहरू उहाँहरूले दिनुभएको छ कि यसबाट उहाँहरूले अब हामीले गरेको चाहिँ हामीले यति नै हो भन्ने खालको केही सूचनाहरू पनि दिनुभएको छ कि? अहिले फिलहाल चाहिँ हामी उहाँहरूले यो सहयोग पुर्याउनु भएको छ र बाँकी अर्को खेपलाई हेरौँ भने यो यस्तो खालको चाहिँ केही पनि हामीले सुझाव पाएको छैन। हुनसक्छ उहाँहरूले भविष्यमा पनि यस्तो खालको नेक काम जो यति टाढा करिब कति खोला नाला काटेर डाँडा काटेर उहाँहरूले यत्रो टाढाबाट पनि हामीलाई सहयोग पुर्याइदिनु भयो उहाँहरूलाई पनि हामी धन्यवाद, हाम्रो क्लब केजिवाई कालापाडको तर्फबाट उहाँहरूलाई पनि धन्यवाद। हामी यही नै प्रार्थना गरौँ कि आइन्दा फेरि यसरी होइन धेरै दिइराख्ने खालको यस्तो खालको समय पनि नआओस् भनेर होइन, एकदमै नेक काम गर्नुभयो उहाँहरूले, एकदमै प्रशंसाको योग्य हुनुहुन्छ उहाँहरू होइन, यसरी आफ्नो देशलाई सम्झेर बाहिर भए तापनि आफ्नो देशका जनताहरूलाई सम्झेर उहाँहरूले यसरी पठाइदिनु भयो, सँगसँगै तपाईँहरूले पनि एकदमै ठुलो इनिसिएटिभ लिएर यस्तो लकडाउनको समयमा होइन सोसल डिस्टेन्सहरू पनि मेन्टेन गर्दै तपाईँहरूले यो ठुलो कार्यहरूको भार उठाउनु भएको छ अनि धेरैचोटि हामीले देखिसक्यौँ कालापाडको युथ क्लबहरूको अगुवाइमा धेरैचोटि बाँडिएको हामीले देखिसक्यौँ, कुन कुन प्रबन्धनबाट कहाँ कहाँबाट हो त्यो हामीलाई थाहा छैन, तर भए तापनि कालापाड युथ क्लबले एकदमै के भनौँ त्यो महत्त्वपूर्ण रोल अदा गरेको हामी देखेको छौँ। हाम्रो मिडियाको तर्फबाट पनि तपाईँ युथ क्लबहरूलाई सँगसँगै बाहिर हुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले पनि यो ठुलो
एकदमै ठुलो हेल्प गर्नु भएको छ हैन ठुलो सहयोग पुर्याउनु भएको छ उहाँहरुलाई पनि धेरै धेरै धन्यवाद चढाउँदछु र यसरी नै हाम्रो गाउँहरुमा हाम्रो क्षेत्रहरुमा कुनै पनि यस्तो प्रकारको अकालहरु हुँदाखेरि भनौं हैन महामारी हुँदाखेरि र यसरी अप्ठ्यारो परेको समयमा उहाँहरुले हामी सबैलाई फेरि पनि सम्झिदिनु हुन्छ भन्ने हाम्रो पनि यो एउटा ठुलो धारणा पनि राख्दछौँ उहाँहरुप्रति अनि धेरै नै कृतज्ञ व्यक्त गर्दछौँ तपाईँहरू सबैलाई पनि र हामी यस समय फेरि तपाईँहरू सबैसँग पनि बिदा लिन चाहन्छौँ सबैलाई फेरि नमस्कार।